दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। एमसीसी को बहस निरन्तर आम जनतादेखि ठुला राजनैतिक दलको नेताहरूलाई टाउको दुखाएको विषय बनेको छ। साँच्चीकै एमसीसी देशको लागि जन्जाल हो कि विकासको सञ्जाल हो, यो प्रश्नको उत्तर ठ्याक्कै कसैले भन्न सक्ने स्थिति छैन। राजनैतिक दलहरूको कारणले एमसीसी को विषय दिन प्रतिदिन पेचिलो बन्दै गएको छ। एमसीसी नलिने भन्न पनि नसकिने र लिन्छु भनेर पास पनि गर्न नसकिने, सरकारको लागि पनि फलामे चिउरा साबित भएको छ। दलहरू विभक्त भएका छन्। पब्लिक कन्जम्सनका लागि दलहरूले एउटा न्यारेटिभ राखे तापनि आन्तरिक रूपमा बैठक बस्दा एमसीसी पास नगराइकन हुँदै भएको छैन भनेर नेताहरू गुनासो पोख्ने गरेका छन्। एमसीसी केवल अनुदान मात्रै हो? साँच्चीकै एमसीसी नेपालको लागि विकासमा अति आवश्यक छ? यसको भू राजनीतिक, अर्थ राजनीतिक र मुलुकको आन्तरिक राजनीतिलाई कसरी गिजोलिरहेको छ, आज हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ विकास र अर्थ राजनीतिका जानकार डाक्टर नारायण सिंह नरसिंह खत्री। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। लामो समयपछि तपाईँलाई चाहिँ निम्त्याउने मौका जुर्यो। मेरो सामान्य प्रश्न छ, मैले आजभोलि मसँग खासै बनावटी प्रश्नहरू केही पनि छैन। म बाटोमा हिँड्छु, ट्याक्सीमा हिँड्छु, सार्वजनिक बसमा हिँड्छु र कान ठाडो पारेर हिँड्छु। मान्छे बुझेका छन् वा छैनन् त्यतातिर मेरो ध्यान हुँदैन, तर सबैलाई चाहिँ एमसीसीले धपक्कै छोएको जस्तो लाग्छ। गाडीमा हिँड्दा पनि कतिपयले एमसीसी ठिक भनिरहेका छन्, कतिपयले एमसीसी मुलुकको लागि ठिक छैन है भनिरहेका छन्। ठ्याक्कै यो विषय म कहाँ लगेर जोड्न चाह्यो भने आम सर्वसाधारणमा जसरी चाहिँ मत विभाजित भएको स्थिति छ, हाम्रो नेताहरूको जसले एमसीसी बुझेका छन् तिनीहरूकोमा पनि खासै त्योभन्दा फरक केही देख्दैनौँ। तपाईहरू त यसलाई राम्ररी बुझ्नुभयो होला। विकासको एङ्गलले, अर्थको एङ्गलले र भू राजनीतिको एङ्गलले ठ्याक्कै एमसीसी मुलुकको लागि के हो यो? यस प्लिज। अब यो एमसीसी 19 वर्ष पुरानो अवधारणा हो। 9/11 को आक्रमणपछि मेक्सिकोमा झन्नै 50 जति राष्ट्र प्रमुखहरू, युएन सिस्टमका प्रतिनिधिहरू, दात्री संस्थाका प्रतिनिधिहरू मेक्सिकोमा 2002 मा भेला भएर यसलाई जीवन्तता दिएको अवधारणा हो यो। त्यो एमसीसीलाई त्यो बेलामा जीवन दिनुको पृष्ठभूमिमा 2-3टा महत्त्वपूर्ण चासो र चिन्ताहरू थिए। एउटा के थियो, तत्समयमा विश्व आर्थिक मन्दीमा गइरहेको थियो। त्यो आर्थिक मन्दीको सञ्जालबाट कसरी अवतरण दिने विश्वलाई, एउटा त्यो थियो। दोस्रो, सुशासन र पारदर्शिता विश्वको कुनै पनि देशमा मुस्किलैले पाइन्थ्यो, केही अपवादलाई छोडेर। र तेस्रो के थियो भने अमेरिका जस्तो मुलुकमा 9/11 को आक्रमण, त्यति आतंक, त्यत्रो असुरक्षा, बाँकी मुलुकमा को सुरक्षा स्थिति कस्तो होला, बाँकी मुलुकको आर्थिक समृद्धिको कुरा के होला, यी 3टा चासो, महत्त्वपूर्ण चासोहरूका कारण एमसीसी ल्याइएको हो। त्यो अवधारणा अन्तर्गत अब त्यो एमसीसी चाहिँ हामीले नेपालमा
सेप्टेम्बर 2017 मा सही गरेका हौँ, सम्झौतामा सही गरेका हौँ। र त्यो प्याकेजमा एमसिसी अन्तर्गत प्राप्त हुने अनुदान भनिएको छ अहिलेसम्म $500 मिलियन र हामी आफैले बेहोर्नु पर्ने इक्विटी पार्टिसिपेसन भन्छ $130 मिलियन छ। अब बाँकी प्रश्नको त्यो चुरो कुरोमा आउँदाखेरि एमसिसीमा अहिले जो त्यो द्वन्द्वहरू देखिएको छ नि, अब एमसिसी चाहिन्छ भन्ने तर्कमा र एमसिसी ल्याउनै हुँदैन, हुनु नै हुँदैन भन्ने तर्कमा दुवै पक्षमा म अतिरञ्जित आग्रह अथवा पूर्वाग्रह देखिरहेको छु मैले चाहिँ। अब के म एमसिसीको विपक्षमा भएको त्यो भर्सनबाट सुरु गरौँ कि पक्षमा भएको भर्सन? जस्तै डाक्टर साहब जताबाट सुरु गरे पनि भयो, तर सवाल के हो भने साँच्चीकै एमसिसी ठिक छ वा गलत छ न्यारेटिभ दिनेहरू कति बुझेका छन्, कति पढेका छन् र त्यसका कन्टेन्टलाई रियलिस्टिक एप्रोचबाट कसरी चाहिँ उनीहरूले बुझेका छन् भन्ने सवालबाटै सुरु गरौँ। होइन त्यही होइन, त्यो जब म पक्ष र विपक्षको तर्क राख्छु नि त्यहाँ तपाईँको प्रश्नमा म एक्ज्याक्टली आउँछु। यस प्लिज। अब मैले देखेको के भने विपक्षबाट सुरु गर्छु। विपक्षमा देखिएको एउटा सशक्त तर्क के देखियो भने होइन, एमसिसी प्याकेज इकोनोमिक कोअपरेसनको प्याकेज मात्रै होइन भन्ने छ। त्यो तर्क किन आयो भनेदेखि सेन्ट्रल र साउथ एसियाको डेस्क हेर्ने अमेरिकी उपमन्त्रीले ठ्याम्मै के भनिदिए भने होइन, एमसिसी त आइपिएस कम्पोनेन्ट हो भनिदिए। अनि हामी यहाँ यसका पक्षधरहरू एमसिसी नितान्त इकोनोमिक प्याकेज हो भन्ने, जो मुलुकले हामीलाई एमसिसी दिइरहेछ उसको विदेश उपमन्त्रीले आइपिएसको प्याकेज भन्नासाथ आइपिएस भन्नासाथ यहाँ अब अर्को रडाको छ, एउटा स्ट्राटेजिक कम्पोनेन्ट थियो। अनि चीनले भोलि हाम्रो बिआरआईलाई काउन्टर दिन ल्याएको भन्ला, हाम्रो इन्फ्लुएन्सलाई कम गर्न ल्याएको भन्ला, अनि त्यसले निम्त्याउन सक्ने सम्भावनाहरू त्यो कहाली लाग्दो छ त्यो विकृतिहरू। त्यसकारण त्यो कारणले अब प्रष्टसँग एमसिसीका पक्षधरहरूले अझसम्म भन्न नसकेको कुरा के भने होइन यो आइपिएसको कम्पोनेन्ट हुँदै होइन, अङ्ग हुँदै होइन भन्नै सकेका छैनन्। कुरो त्यहाँबाट सुरु हुन्छ। नम्बर 1 इकोनोमिक प्याकेज मात्रै हो भन्ने मैले खोइ कसैलाई पनि देखिनँ, जबकि उपमन्त्रीले त्यसो भनिसकेपछि। नम्बर 2 अर्को विपक्षमा मैले के तर्क देखेँ भने अब हङकङमा सिङ्जियाङमा निरन्तर रायट्सहरू छ, टर्मोइलहरू छ। अनि त्यही बेलामा तिब्बत मुनि रहेको नेपाललाई एमसिसी अहिले अनुमोदन गर, आजै अनुमोदन गर, भोलि अनुमोदन गर भनेर प्रेसर आउँछ। किन आउँछ त्यो प्रेसर? त्यसभित्रको अन्तर्य के हो? त्यसको जवाफ पनि कसैले अझसम्म समेट्न सकेको छैन। यसका पक्षधरहरूले त्यसको जवाफ दिन सकेका छैनन्। नम्बर 2। नम्बर 3 अब यो एमसिसी नितान्त अमेरिकन सहयोगको प्रोजेक्ट हो। अब अमेरिकी सहयोगमा नेपालमा सञ्चालन भएको परियोजनाहरूको सुखद अनुभव नेपालसँग छैन। उदाहरण एउटा तपाईँलाई म दिउँ। 20कै दशकमा धनगढी र डडेलधुरा सडक अमेरिकी सहयोगमा सुरु भएको हो। 30 वर्ष लाग्यो त्यो सडक सम्पन्न हुन। त्यस बीचमा खम्पा विद्रोह थाहा छ तपाईँलाई? खम्पा विद्रोह भयो र भन्नेहरू त कति पनि भन्छन् भने त्यो अपी सैपाल भन्ने एउटा टापुतिर खम्पाहरूलाई चाहिँ तालिम दिने काम हुन्थ्यो, लजिस्टिक सपोर्ट दिने कामहरू हुन्थ्यो र त्यो काममा अमेरिका र हिन्दुस्तान प्रत्यक्ष रूपमा संलग्न थियो भनेर भनिन्छ। अब मान्छेहरूलाई अहिले यसको विपक्षहरूलाई डर के भने एमसिसीको रूपमा अब अमेरिका नेपालमा फर्कदा अर्को के कुत्सित उद्देश्य लिएर आउने हो? तेस्रो विपक्षीसँग भएको
आग्रह र त्यसमा धेरै दम छ यसमा। चौथो, अब यो एमसिसीको सम्झौता कसले कति पढेको छ मलाई थाहा छैन, 155 पृष्ठको सम्झौता पत्र छ। त्यसमा अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। नेपाली मात्रै 77 पृष्ठको छ। त्यो 77 पृष्ठकोमा मैले नेपाली पनि पढेँ, अङ्ग्रेजी पनि पढेँ। कतै शब्दको फरक मानिदिन्छ कि भनेर दुवैलाई निहाल्दा के भन्छ भने एमसिसी हामीले ल्याउने हो भने, नेपालले ल्याउने हो भने केही कम्प्लायन्सहरू, शर्तहरू पुरा गर्नुपर्छ। त्यसमध्येको एउटा अनौठो शर्त छ, हामीले एमसिसी लिने कुरामा हिन्दुस्तानको समर्थन हुनुपर्ने। के हो यो? एउटा सम्प्रभु मुलुक होइन, सोभरेनिटी प्राप्त मुलुक, छुट्टै मुलुक, उसले अर्को मुलुकसँग लिने सहयोग गर्ने सम्झौतामा तेस्रो मुलुक साथी बस्नुपर्ने, तेस्रो मुलुकले समर्थन गर्नुपर्ने। यसको मतलब के हो? यसको जवाब पक्षधरहरूले, होइन एमसिसी पास गराउँछु भन्नेहरूले अझसम्म दिन सकेका छन्। मैले पनि पाउन सकेको छैन। मलाई डर त के छ भने हिन्दुस्तानको यहाँ अलिकति पहिल्यैदेखिकै खेल हो। युरोपियन युनियनहरू धर्मको नाममा खेल्न थालिसके, अनि अमेरिकाले साक्षी एमसिसीलाई साक्षी राखेपछि ल तेरो इन्ट्रेस्ट त परापूर्वकालदेखि हेर्दै आएको होस्, तेरो इन्ट्रेस्ट पनि हेर, मेरो इन्ट्रेस्ट चाहिँ त्यहाँ तिब्बत छ, त्यहाँ अलिकति डिस्टर्ब गरिरहनुपर्छ, चीनलाई डेभलपमेन्ट प्रोसेसमा जान नदिन, पावर इकोनोमिक पावर नहुन दिनको निमित्त डिस्टर्ब गरिरहनुपर्छ। त्यो मेरो उद्देश्य परिपूर्ति गर्नको निमित्त तँलाई मैले साक्षीको रूपमा राखेको हुँ भन्ने पो हो कि? चौथो अचम्मै महत्त्वपूर्ण पक्ष। डाक्टर साहब, जस्तै मैले हजुरलाई फेरि पनि सोधेँ, नर्मली नेपालले गर्ने एग्रिमेन्टहरू वा ट्रिटीहरू द्विपक्षीय होला, त्रिपक्षीय होला वा रिजनल बेस्डमा होला, यही हो नि? तपाईँले अघि बताउनुभयो यो एमसिसी विशुद्ध रूपमा अमेरिकन सरकारको अनुदान हो। अमेरिकन सरकारले एमसिसी मार्फत नेपालले दिन लागेको हो। झट्टै हेर्दा एग्रिमेन्टको टाइप्स हेर्दा बायोल्याटरल हो, द्विपक्षीय हो। तर तपाईँले भने जस्तै के लेखियो भने भारतको यसमा कन्सेन्ट चाहिने, समर्थन हुनुपर्ने। सो प्रश्न के हो भने इन बिट्विन लाइनको इन बिट्विनमा चाहिँ केही न केही छ। हाम्रो आशंका त जायजै हो त्यसो भए छ। अब भन्नेहरू चाहिँ मैले आफैले के हो त यो, म अलिकति विश्लेषक पनि हुँ, मलाई के लाग्यो भने अब त्यो यो परियोजनाको एउटा उद्देश्य चाहिँ के भन्छ भने इन्टर बोर्डर इलेक्ट्रिसिटी ट्रेडलाई प्रमोट गर्ने भन्छ है, अन्तर्देशीय विद्युत व्यापारलाई उत्थान गर्ने भन्छ। कतै अब हाम्रो विद्युत किन्ने त भारतै हो, राइट? मनोप्सनी हाम्रो विद्युत किन्ने मनोप्सनी राइट त भारतलाई छ, राइट? त्यसकारण भनेको हो कि मैले मेरो कोणले हेर्दा, तर प्रश्न जवाफ त आउनु पर्यो नि, किन ऊ साथी बस्नु पर्ने? यसको जवाब एमसिसी भित्र्याउनु पर्छ भन्नेहरूले दिन सकेका छैनन्। एमसिसी हुनुहुन्न भन्नेहरूसँग यो प्रश्न छ, प्रश्न जायज छ। अनुसूची 5 मा प्रष्टैसँग हिन्दुस्तानको समर्थन हुनुपर्ने, यो मैले पटक्कै मलाई लाग्छ यसको जवाब अब तपाईँ त कति मान्छेलाई यसरी ग्रिल गरिसक्नु होला। अर्को तपाईँले प्रश्न के गर्नु भने रिजनली अहिलेको भू राजनीतिक परिवेशलाई सेन्टरमा राखेर हामीले एनालाइसिस गर्ने हो भने नेपालको दुई ठुला छिमेकी राष्ट्रहरू चीन र अमेरिका बीचको टसल निरन्तर देखिरहने, यो रिजनमा अन्य अन्य एस्पेक्टबाट पनि पछिल्लो समय अमेरिकाले गर्ने रिजनल पोलिटिक्समा नेपालको महत्त्व बढेर गएको हुनाले र चीनको ठुलो हिमालयपछि नेपालको हाम्रो अवस्थिति रहेको हुनाले यहाँ बसेर नेपाल लगायतका देशमा जुन प्रकारले अहिले आफ्नो बिआरआई मार्फतको सञ्जाल जुन चीनले फैलाउन खोज्दैछ त्यसलाई काउन्टर दिनका लागि अमेरिकाले नेपालमा एमसिसीलाई इन्फोर्समेन्ट गरेको हो जस्तो देखिन्छ। त्यो विश्वास गर्न सक्ने ठाउँहरू प्रशस्त छ, किनभने यो क्षेत्रमा चाइनिज इन्फ्लुएन्स बढ्यो, त्यो इन्फ्लुएन्सलाई न्यूनीकरण गर्नुपर्छ।
चाइनाले नेपालमा दुईटा कम्युनिस्ट दलहरूलाई एकीकृत गराउनको निमित्त भूमिका खेल्यो। पछाडि फुट्न खोज्दाखेरि पनि जुटाउन एउटा टोली नै आएको थियो नि, याद छ कि छैन? टोली नै आएर रित्तो हात फर्केर गयो। अलिकति असफलता पनि महसुस गरे उनले। त्यो बेलादेखि यहाँ उनीहरूको प्ले क्रीडा बढी छ र त्यो क्रीडा अब रोक्नुपर्छ भन्ने हुनसक्छ र पाँचौँ विपक्ष, अब पाँचौँ विपक्षमा शर्त चाहिँ विपक्षीहरूको एउटा अर्को मत चाहिँ के छ भने, के त यो चारवटा कुरा मैले जुन भने नि, एमसिसी उसले स्ट्रेटेजिक इन्ट्रेस्ट मात्रै कि इकोनोमिक कोअपरेसनको प्याकेज, यी पाँचै प्रश्नको जवाफ खोज्ने काम एमसिसी का पक्षधरहरू, एमसिए नेपाल भनेर यहाँ एउटा अफिस पनि खोलेको छ र एमसिसी हुनुपर्छ भनेर पटक पटक कहिले फातिमा सुमारको टोली आउँछ, कहिले अर्को टोली आउँछ। न उनीहरूलाई रिसिभ गर्ने कुनै अरू टोलीले, न गभर्मेन्टमा बसेका कुनै मान्छेहरूले अझसम्म यो पाँचवटा प्रश्नको जवाफ दिन सकेका छैनन्। यो पाँचवटा प्रश्नको जवाफ नदिइन्जेल एमसिसी अनुमोदन गर्ने कुरा साँच्चै अलिकति यसले विद्रोह चाहिँ निम्त्याउँछ। एमसिसी को एग्रिमेन्ट भित्रै कतिपय यस्ता प्रावधानहरू छन् जुन प्रावधानहरू पढ्दा पहिलो नजरमै हाम्रो संविधानलाई ओभर राइड गरेको, हाम्रो संविधानलाई कुल्चिएको, हाम्रो राष्ट्रियतामाथि खतरा आउने हो कि हाम्रो सार्वभौमिकतामाथि भोलिको दिनमा हस्तक्षेप हुने हो कि भोलिका दिनमा तपाईले विगतको केही इतिहासहरू केलाउनु भयो, खम्पाको केसलाई ल्याउनु भयो, भोलिका दिनमा यहाँ स्ट्राटेजिकली अमेरिकनहरू एमसिसी को बहानामा यहाँ क्याम्प खडा गर्ने हो कि लगायतका जुन चाहिँ एउटा आशंका छ, यो परिणाममा भन्दा पनि अनुमानमा आधारित हो कि? अहिले त नभइन्जेल त अनुमानमा आधारित हो, तर त्यो अनुमान परिमाणमा ट्रान्सलेट भइदियो भने के गर्ने? र अर्को कुरा जुन तपाईँले अलिकति चाहिँ फेरि मेरो फरक मत रह्यो, एमसिसी को डकुमेन्ट्सहरूमा हाम्रो संविधानलाई अलिकति नटेरेको, हाम्रो सम्प्रभुतालाई अलिकति होच्याएको, त्यस्तो फेरि म देख्दिनँ। मैले भने नि 177 पृष्ठको त्यो सम्झौता पटक पटक पढ्दाखेरि म के देख्छु भने, यहाँ त मान्छेहरू संसदबाट अनुमोदन गर्ने भनिरहेछन्। अब त्यो केपी ओलीजीको पालामा हो क्यारे, म संसदबाट अनुमोदन गराउँछु भन्नुभयो। वास्तवमा एमसिसी डकुमेन्टले यसलाई संसदबाट अनुमोदन गराउनुपर्छ नै भनेको छैन। के मात्रै भनेको छ भने एमसिसी युएस कङ्ग्रेसले इन्डोर्स गरेको हो, ठुलो लेभलको कमिटमेन्ट त्यतापट्टिबाट छ। त्यही लेभलको कमिटमेन्ट रिसिपेन्ट कन्ट्रीबाट, नेपाल अगर एमसिसी को रिसिपेन्ट हुने हो भने त्यही लेभलको कमिटमेन्ट चाहिन्छ भनेको हो। त्यसलाई मान्छेहरूले क्वेसन गरेर के भनिदियो भने उसले हामी संसदबाटै पास गराउँछु त भन्ने कुरा यहाँ आयो। संसदबाट अनुमोदन गराउने कुरा फेरि एमसिसी डकुमेन्टले खोजेको छैन। यो हाम्रो नेपाली पक्षले नै हामी संसदबाट पास गराउँछौँ भने कमिट गरेका हो। सायद केपी ओलीजीको पालामा उहाँले के भन्नुभयो भने, अब यो किन कन्ट्रोभर्सीमा विवादमा फस्ने, संसदबाटै पास गराइदिएपछि त दोष त त्यतै जाला नि भन्ने अभिप्राय हो अथवा के हो। मलाई लाग्छ केपी ओलीजीको पालामा उहाँले म संसदबाट पास गराउँछु भन्नुभयो जस्तो मलाई लाग्छ। तर डकुमेन्टले संसदको अनुमोदन खोजेको छैन। यसको पक्ष फेरि एउटा राम्रो पक्ष त्यो हो, संसदको अनुमोदन खोजेको छैन। अर्को एमसिसी को पक्ष के पनि हो भने, अब 500 मिलियन US डलर 55-56 अर्ब हुन्छ। मुलुकको लागि 55-56 अर्ब ठुलो रकम होइन, तर कौडीको रकम पनि त होइन नि त। त्यो रकम अगर भित्र्याउने हो भने, र अब नेपालमा प्रोजेक्टहरू कसरी सञ्चालित हुन्छ, कसरी ठेकेदारहरू भाग्नुपर्ने स्थिति छ जाहेर छ। तर त्यो प्रोजेक्ट स्टिपुलेटेड एरियाहरू लगानी यो क्षेत्रमा गर्ने भन्ने भएको क्षेत्रमा लगानी गर्ने हो भने केही परिवर्तन ल्याउन सकिन्छ। त्यो अर्को पक्षमा भन्न सकिने पोइन्ट हो। तेस्रो,
के हो भने अब यो मान्छेहरू के भन्छन् भने बिआरआईको काउन्टर हो। भोलि एमसिसी चाइनाले अमेरिका एमसिसीको रूपमा नेपालमा प्रवेश गर्न खोजिरहेछ, एमसिसी आउनु भनेको अमेरिका भित्रनु हो भनिरहेछन्। तर यही बिचमा हाउ याङची चाइनिज एम्बेसडरले एकचोटि के भनेको मैले सुने भने होइन, नितान्त इकोनोमिक प्याकेज हो भने कहीँबाट पनि कुनै कर्नरबाट पनि आउने इकोनोमिक कोअपरेसनको प्याकेजमा हामीलाई असहमति छैन। तर फेरि तपाईँले अघि बताए जस्तै इकोनोमिक प्याकेज मात्रै होइन रहेछ, आइपिएसको पनि पार्ट हो भनेर त अमेरिकन अधिकारीहरूले नै खुलस्त बोल्दै आएका छन्। तर अब नेपालले अपराइन देखाउन सक्नु पर्यो। उसले के भन्नु पर्यो भने यसमा स्ट्राटेजीका रणनीतिहरू, स्ट्राटेजिक इन्ट्रेस्टहरू छन्। यो एमसिसी भित्राए बापत भोलि नेपाल शक्ति केन्द्रहरूको, शक्ति राष्ट्रहरूको क्रीडास्थल बन्ने हो भने, हामी बाछोको मिचाइमा मिचिनुपर्ने हो भने, हामी अफगानिस्तान बन्नुपर्ने हो भने निसन्देह नै यहाँ भोलि के होला, अमेरिकन प्रभाव अलिकति बढ्न थाल्यो, अमेरिकनले ठाउँ ठाउँमा डिस्टर्ब आफ्नो इन्ट्रेस्ट अनुसारको प्ले गर्न थाल्यो भने चाइनाले पनि अझ आफ्नो केही इन्ट्रेस्टहरू बढाउला। फेरि एउटा अर्को न्यारेटिभ पनि छ, गर्न पनि थाल्ला। अर्को पनि एउटा न्यारेटिभ छ डाक्टर साहब। जस्तै मान्छेहरूले के चाहिँ तर्कना गरिरहेका छन् भने अमेरिका आउनु पर्यो भने एमसिसीलाई कुरेर बस्छन् र आउन चाह्यो भने त अहिले पनि आइहाल्छन् नि। यत्राविधि प्रोजेक्टहरू चलेका छन्, यति ठुलो अमेरिकन एम्बेसी छ यहाँ। अमेरिका आउनै पर्यो भने चाहिँ अहिले चाहिँ प्लेनमा आर्मी बोकेर आउनुपर्छ र अहिलेको अवस्थामा फिजिकल युद्ध हुन्छ र भने तर्कना गरिरहेका छन्। अनि अर्को थरीले पनि के एउटा नयाँ न्यारेटिभलाई चाहिँ ओभरराइड गर्छ भने एमसिसी त थुप्रै देशहरूमा इम्प्लिमेन्ट भइसके त। चीन र चीनको सबैभन्दा क्लोजर र चीनको चाहिँ रणनीतिक छेउमा रहेको मङ्गोलियामा त दुई पटक चाहिँ एमसिसीको प्रोजेक्टहरू इम्प्लिमेन्ट भएर सकिसक्यो। त्यहाँ त खोइ अमेरिकनहरूको आर्मी त गएन। मङ्गोलियाले तेस्रो पटक माग गर्यो, दिन नमिल्ने रहेछ। धेरै देशहरूका उदाहरण हेर्दा त त्यहाँ त अमेरिकाले स्ट्राटेजिकली त्यहाँ केही पनि गरेन। नेपाललाई किन चिन्ता लाग्यो? नेपालले श्रीलङ्कालाई देखेर तर्सिनु पर्ने कारण त केही पनि छैन। श्रीलङ्काले त लिएन नि, श्रीलङ्काले एमसिसी एक्सेप्ट गरेन नि। त्यही भएर चाहिँ हामी अलिक बढी चाहिँ गम्भीर भएका हौँ त। यसो हो, अब एमसिसी अन्त पनि छ, झन्डै 45-50 मुलुकमा छ। कतिपय ठाउँमा एमसिसीको नाममा अमेरिकाको ज्यादती हाई ह्यान्डेडनेस देखिएन, सत्य कुरा हो। तर अब हाम्रो भू राजनीतिलाई हेरौँ न। हाम्रो भू राजनीति भनेको त हो, झट्ट हेर्दाखेरि के लाग्छ भने जोग्राफिक डिस्टेन्स अमेरिका र नेपालको कति हो कति त्यो बयान गर्न सकिन्न। तर नेपाल त उसको त स्ट्रेटेजिक ठाउँ हो। स्ट्रेटेजिक ठाउँ यसमा नैमा हो कि हाम्रो उत्तरतिर चीन छ, शक्ति राष्ट्र बन्दैछ। त्यो शक्ति राष्ट्र कहिले ताइवानसँग उसको प्रब्लम हुन्छ, हङकङसँग प्रब्लम हुन्छ, सिन्जियाङमा प्रब्लम हुन्छ, तिब्बतसँग प्रब्लम हुन्छ र त्यसलाई डिस्टर्ब गर्न पाउने स्थल हो त नेपाल हो नि। त्यसकारण उसले एमसिसीको रूपमा जहाँ पुग्यो त्यहाँ सधैँ त्यस्तै कुत्सित उद्देश्य मनसाय लिनु पर्दैन। तर जहाँ लिनुपर्छ भोलि यहाँ लिइदियो भने के गर्ने? किनभने मैले खम्पाको उदाहरण भने मान्छेहरू के छ भने अमेरिकाको एउटै इन्ट्रेस्ट एमसिसी मार्फत, अगर यो आइपिएसको प्याकेज हो भने, आइपिएसको अङ्ग हो भने चीनलाई जसै गरी पनि कर्नरमा पार्ने कुरा हुनसक्छ र चीनलाई कर्नरमा पार्नको निमित्त नेपाल जस्तो राम्रो भूभाग, राम्रो प्ले ग्राउन्ड उसको निमित्त हुन सक्दैन भन्ने तर्क त आफ्नो ठाउँमा त भ्यालिड तर्क छ नि। तपाईँले यो तर्क प्रस्तुत गरिरहँदा यदि एमसिसी आइपिएसको पार्ट हो र नेपाल यसलाई अनुमोदन गरेर एमसिसीलाई स्वीकार गर्यो भने त्यसपछि त आइपिएस भन्ने बित्तिकै अमेरिकनहरूको क्याम्पको एउटा यो त मिलिट्री एलायन्स पनि देखिन्छ। एउटा उनीहरूको एउटा एलायन्समा
एउटा अलायन्सको मा हामी यदि आइपिएसको प्याकेज हो भने अब भन्न सक्नु पर्यो के भने हामीले अमेरिकन अथोरिटीहरूसँग यो आइपिएसको प्याकेज हो, स्ट्रेटेजिक इन्ट्रेस्टहरू यहाँ छ, सेक्युरिटीका कुराहरूदेखि लिएर सबै कुराहरू हुन्छन् भने हामीलाई अब त्यो के भयो त 55-56 अरब हुँदैमा के भयो, हामीलाई चाहिँदैन नै भन्न सक्नुपर्छ। किनभने भोलि आइपिएसको अङ्ग हो यो, कम्पोनेन्ट हो यो भन्दै पनि हामीले एमसिसीलाई अनुमोदन गऱ्यौँ भने दुईटा कुरा, एउटा त यहाँ यो स्युडो नेसनलिजम भन्छ नि, अति उग्र राष्ट्रवादीहरू पनि त अहिले त चलमलाइरहेछन् नि त। अब तिनीहरू एमसिसी विरोध त देख्नुहुन्छ नि, डरलाग्दो विरोध अहिले छ। अनि त्यहाँभित्र त्यतातिरबाट पेनिट्रेसन पनि त होला नि, त्यो अति उग्रवाद राष्ट्रवाद देखाउने पक्षमा कसैको पेनिट्रेसन, चाइनाको पेनिट्रेसन होला। अनि भोलि आइपिएसको कम्पोनेन्ट हो भनेर त्यहाँको उपमन्त्रीले भन्ने होइन, आइपिएसको कम्पोनेन्ट होइन, नितान्त इकोनोमिक प्याकेज हो भनेर हामी प्रमाणित गर्न नसक्ने, जनमानसमा त्यो इम्प्रेसन दिन नसक्ने, अनि भित्र्याउने खुन खराब हुनसक्छ। त्यसको जिम्मेवारी कसले लिने? अब यसलाई अलिकति फरक एङ्गलबाट हेरौँ न डाक्टर साहब। जस्तै अमेरिकनहरूको इन्ट्रेस्ट तपाईँले एकदमै प्रष्ट रूपमा बताउनु भयो, यसकारण पनि अमेरिकनहरूको चाहिँ चासो र बढी चाहिँ स्ट्राटेजिक पोइन्टमा हामी छौँ कि हाम्रो सबैभन्दा नजिकको मित्र चीन र भारत हो। त्यस बिचमा हामी छौँ एउटा आइपिएसका कुराहरू चलिरहँदा, एमसिसी अनुमोदन गर्ने कुरा चलिरहँदा, यदि यो साँच्चैकै स्ट्राटेजिकली मिलिट्री अलायन्सको कुरा चलिरहेको छ भने चीनले पनि आफ्नो सेक्युरिटी कन्सर्नको लागि जे गरिरहेका छन् त्यो पनि त भ्यालिडै देखिन्छ। त्यसो भए होइन, उसको पक्षमा भ्यालिड होला। हामीले आइपिएसको कम्पोनेन्ट हो भन्ने जान्दै एमसिसी भित्र्याएर भोलि चीनले प्ले गर्न दिने अनि उसको प्ले गर्ने कुरा पनि भ्यालिड थियो भन्ने समय किन पर्खने विधाता? नपर्खने। सिम्पली मेरो तपाईँसँग यहाँ कुरा के मात्रै हो भने अगर इकोनोमिक प्याकेज कम होला, त्यो त लगानी गरेपछि त हामी इकोनोमिक रिटर्न्सको लागि पनि गरौँला, तर आइपिएस प्याकेज बढी हो, त्यसको अन्तर्य अर्कै छ, यो स्ट्राटेजिक इन्ट्रेस्ट नै बढी छ अमेरिकाको हो भनेदेखि त चीनले भोलि प्ले गर्न सक्ने रोल स्वाभाविक हुन्छ भनेर नपर्खने। अलिकति अझै आइपिएस लिँदै नलिने, अलिकति वाइड रेन्जमा जाउँ त डाक्टर साहब। जस्तै नेपालले त अन्य देशहरूसँग पनि अनुदान लिएर काम त गरिरहेकै छ। अनुदान भन्ने बित्तिकै त सामान्य रूपमा चाहिँ अर्थ मन्त्रालयसँगको लियाजोमा एउटा पत्राचार गरेर एग्रिमेन्ट गरेर पनि हुँदा रहेछन् कतिपय अनुदानका कार्यक्रमहरू। ठ्याक्कै एमसिसीलाई चाहिँ अन्तर्राष्ट्रिय सम्झौता, इन्टरनेसनल एग्रिमेन्ट र ट्रिटी भनिरहँदा यसमा त एकदमै शङ्का किन नगर्ने? त्यसमा पनि तपाईँ ट्रिटी भन्दै हुनुहुन्छ, अमेरिका र नेपाल बिचको कुरा गर्दैछौँ हामी, तर त्यसमा अनुमति चाहिँ भारतसँग पनि लिनुपर्ने, समर्थन लिनुपर्ने, कन्सेन्ट लिनुपर्ने भन्ने कुरा गरिराखेका छौँ। समहाउ त यो आफैमा चाहिँ कन्ट्रोभर्सी देखिन्छ नि। एउटा लाइनमा तपाईँ यो भन्दै हुनुहुन्छ यो चाहिँ विशुद्ध चाहिँ इकोनोमिक प्याकेज हो, अर्कोतिर तपाईँ चाहिँ भन्दै हुनुहुन्छ यो इकोनोमिक प्याकेज हुँदै पनि तपाईँ इट्स नट बिट्विन अमेरिका एन्ड नेपाल, तपाईँ इन्डियासँग पनि तपाईँ चाहिँ कुरा गर्नुहोस्। त्यसपछि चाहिँ केही टर्म्स एन्ड कन्डिसन यस्ता राख्नुहुन्छ जुन टर्म्स एन्ड कन्डिसन भोलि चाहिँ मिट भएन भने त्यसको चाहिँ कम्पेन्सेसन सहित नेपालले चाहिँ भुक्तानी गर्नुपर्ने। यो तर्क हेर्दा चाहिँ हाम्रा राजनीतिक दलहरू पनि के भनिरहेका छन् भने सत्तारूढ अहिलेको दल नेपाली काङ्ग्रेस, होइन यो त इकोनोमिक प्याकेज मात्रै पास गर्नुपर्छ है जसरी भए पनि। प्रचण्ड के भन्दै हुनुहुन्छ भने संशोधन नगरिकन यो पास गराउनुहुन्न। माधव कुमार नेपालजी लगायत के भन्नुहुन्छ भने हाम्रो राष्ट्रियतामाथि खतरा हुने काम हुँदैन भने पास गरौँ, विशुद्ध आर्थिक सहायता मात्रै होस् भन्ने हाम्रो चाहना हो। ओलीजी के भन्दै हुनुहुन्छ भने हिजो त हामीले प्रयास गरेको हो, सभामुखले गर्दा चाहिँ अब तिमीहरूको पालो, अब तिमीहरू क्लियर हौ पहिला सत्तारूढ दल, त्यसपछि हामी त
तिमीहरू क्लियर भएको केही मिनटपछि हामी क्लियर भइहाल्छौँ। सबले एकले अर्कालाई देखाएर एमसिसीलाई एउटा यस्तो भयानक चित्र बनाइदिएका छन् जुन एमसिसी 3 वर्डको शब्द सुन्ने बित्तिकै ओहो यो के हो, झम्टिनै लाग्या हो कि, नेपाललाई निल्नै लाग्या हो कि, नेपाल अब सिधिनै लाग्या हो कि भन्ने बनाइदिएका छन्। र तपाईँले अघि जुन एउटा अति उग्र राष्ट्रवादको कुरा गर्नुभयो त्यसको भुमरीमा नेपाल थाहै नपाइकन आन्तरिक द्वन्द्वमा फस्ने भयो। यसो हो, मैले सिम्पल यति मात्र। अब प्रचण्डजीले के भन्छन्, माधव नेपालले के भन्छन्, उनीहरूसँग एउटा साहस चाहिँ मैले देखिनँ कि उनीहरूले अहिले भन्नुपर्ने चाहिँ उनीहरूले थियो र के भन्नु पर्थ्यो भने यसलाई इकोनोमिक प्याकेज मात्रै बनाऊ, हाम्रो सरोकार चासो इकोनोमिक प्याकेजसँग मात्रै हो, होइन भने हामी लिँदैनौँ भन्न सक्ने सामर्थ्य कसैसँग पनि छैन। र मैले नजानेको सुरुमै भने नि, जस्तो मैले 5वटा विपक्षको तर्कहरू भने नि, त्यो तर्क चिर्नुहोस् तपाईँ। उपमन्त्रीको भनाइ के हो, इन्डिया इन बिट्विन देखा पर्नुपर्ने कारण के हो, तिब्बतको तल बसेको हामीमाथि अहिले आएर पटक पटक दबाब किन हो, यी कारणहरूलाई चिर्नुहोस्, त्यसभित्रको अन्तर्य बुझ्नुहोस्। बुझेर प्रश्न भएर होइन, त्यस्तो कुत्सित उद्देश्य कहीँ केही होइन। यो इकोनोमिक प्याकेज हो, तिम्रो आर्थिक समृद्धि यसबाट सम्भव छ भन्छ भने एमसिसी लिएर मुलुकको जो अहिले सम्प्रभुताको कार्ड फालिएको छ नि, उग्र राष्ट्रवादको कुरा गरिएको छ नि, सम्प्रभुता एमसिसी लिएर जाँदैन। ती 5-6वटा इस्युहरू चिरेर हेर्ने हो भने। तर अन्धाधुन्धमा अनेक प्रश्नहरू छ मान्छेसँग, त्यो प्रश्नको जवाफ नदिइकन एमसिसी कुनै अर्ली मर्निङ अनुमोदन गर्ने हो भने चाहिँ मैले अघि नै भने त्यो त साह्रै अप्रिय घटना हुनसक्छ, साह्रै अप्रिय घटना हुनसक्छ। त्यो मुलुकको निमित्त होला, अलिकति लगानी गर्ने पैसा मुलुकसँग प्राप्त होला, तर के लगानी गर्नको निमित्त हामी मुलुकको भ्रष्टाचारलाई मात्र नियन्त्रण गरौँ त? पोलिटिक्स चाहिँ भोलि भ्रष्टहरूको बस्ती मात्रै हुन छोडोस् त। नेताहरूलाई चाहिँ बिचौलियाले गाँच्न छोडुन् त। पैसा यहीँबाट निस्कन्छ। किन त्यो 56 अरब 500 मिलियन डलर नै नभई नहुने कारण के छ? तर विशुद्ध इकोनोमिक प्याकेज हो भनेर जनतालाई भरोसा दिलाउन सकिन्छ र भोलि त्यो अनुसारको क्रियाकलाप हुन्छ भने व्यक्तिगत रूपले म के भन्छु भने एमसिसी भित्र्याउँदैमै चाहिँ सम्प्रभुता जाने फेरि होइन। त्यो एमसिसी भित्र्याउँदामा जेसुकै इकोनोमिक प्याकेज भए पनि जे भए पनि एमसिसी आउनै हुन्न। मुलुकको सम्प्रभुता त पार्टी कब्जा गर्न, सत्तामा पुग्न विदेशी सहयोग लिने, शक्तिमा पुगेपछि दाम राख्न विदेशमा पुग्ने, त्यसले चाहिँ मुलुकको सम्प्रभुता जान्छ। अनन्तजी, हाम्रो आन्तरिक राजनीति नै यो बिग्रिएर यस्तो भएको हो त्यसो भए डाक्टर साहब? हो, आन्तरिक राजनीति होइन, एमसिसी चाहिँ जियो पोलिटिकल कुरा धेरै हो, बुझाउन नसक्नु। खै त एमसिसीको विषयमा भने नि सेप्टेम्बर 2017 एग्रिमेन्ट गरेको 19 वर्ष पुरानो एमसिसी अवधारणा भने मैले 2017 एग्रिमेन्ट गरेपछि एमसिसीको विरुद्धमा खोइ त एमसिसीको बारेमा कतिवटा सेमिनार भए, कतिवटा वर्कसप भए, कति गोष्ठी भए। अहिले त म त के चाहन्थेँ भने जो यो दिन प्रतिदिनको जुलुस छ नि माइती घरमा एमसिसीको विरोधमा, र कुनै पनि बिहान हामी एमसिसी अनुमोदन गर्छौँ भनेर एक थरी सत्तामा बसेका मान्छेहरू निस्किरहेछन् नि, अहिले यो छोडेर 6 महिना जति के भने त्यो गोष्ठी सेमिनार सभा परिआउँछ, आवश्यक पर्छ भने सार्वजनिक बहस खुला मञ्चमा गर्नु पर्थ्यो। विधाता एमसिसी यो कारणले ठिक छ भन्न पाउने मान्छेहरूले पनि भन्न पाउनु पर्थ्यो, होइन एमसिसी यो कारणले बेठिक छ भन्न पाउने मान्छेहरूले पनि भन्न पाउनु पर्थ्यो। एउटा निष्कर्ष, एउटा कन्क्लुजन त निस्कन्थ्यो होला नि। खोइ त्यो भएको खोइ। एक पक्ष एमसिसी हुनु नै हुँदैन भन्ने, एक पक्ष एमसिसी कहाँ त्यत्रो दुःख गरेर हामीले नै
तयार गरेर ल्याएको प्रोजेक्ट त्यही पनि त कतिपयले त्यो भनेको छन् नि हामीले नै वर्कआउट गरेर प्रोजेक्ट अनुमोदन गराएको हो त्यो नल्याइकन कहाँ हुन्छ। यो चाहिँ यसले मलाई लाग्छ राम्रो परिस्थिति निम्त्याउँछ। जुन दुईटा स्कुल अफ थट देखियो नि मुलुकमा यो चाहिँ आन्तरिक राजनीति र हाम्रो आन्तरिक राजनीति धुमिल भएकै कारणले हो। त्यसो भए यो क्लियर देखिन्छ। धुमिल भएको कारणले र विदेशी चलखेलहरू प्रशस्त हुन थालेको कारणले, किनभने मान्छे अब के भने विदेशी शक्ति नजिकको अथवा दुईटा छिमेकी त भइहाले, युरोप होला अमेरिका होला, यहाँ शुद्ध मनसाय लिएर हिजो आएन, अब आज चाहिँ किन आउला, भोलि चाहिँ किन आउला। किनभने हिस्टोरिकल पर्सपेक्टिभमा कुराहरू हेर्दाखेरि त मैले अघि नै भने नि नेपाल स्ट्राटेजिक ठाउँ त हो, इन्डियाको लागि हो, चीनको लागि हो, अमेरिकाको लागि सिम्पली एउटा कारणले हो कि हाम्रो उत्तरमा चीन छ हो भनेपछि भोलि प्ले हुँदैन। प्ले त अहिले पनि त छैन र प्ले अहिले छैन र प्रशस्त प्ले छ नि। हाम्रो गणतन्त्रको त्यो धर्मनिरपेक्षताको संविधान कसले लेख्यो, कहाँबाट लेखियो, कुन भाषामा लेखिएको थियो, अनुवाद गर्दा कुराहरू पनि मिलेका थिएनन् भनेर पनि आशंकाहरू भइरहेछन् कि यहाँ प्ले छैन र। अनि मान्छेहरू किन आशंकित नहुने, हिजो प्ले थियो, एमसिसीको नाममा अर्को प्ले भइदियो भने अबको डर भनेको त के भने चीनले भोलि त्यत्तिकै ढङ्गले क्रियाशीलता बढायो भने अमेरिका एमसिसीको रूपमा स्ट्रेटेजिक इन्ट्रेस्ट लिएर प्रवेश गर्यो भने इन्डिया धेरै आफ्नो इन्ट्रेस्ट पुरा गर्ने, थोरै अमेरिकाको इन्ट्रेस्ट सर्भ गर्दैनतिर लाग्यो भने, अनि युरोपियन युनियनहरू आफ्नै ढङ्गले इन्ट्रेस्ट गर्न थाले भने नेपालको आफ्नो सम्प्रभुता त्यतिखेर चाहिँ के हुन्छ, नेपालको दक्षिणी भेगको के हालत होला, उत्तरी भेगको के हालत होला, हाम्रो आफ्नै चाहिँ राष्ट्रियता के होला, त्यो राष्ट्रियता चाहिँ त्यो बेलामा सोच्ने कुरा हो। यदि एमसिसी भित्र अरू हिडन एजेन्डा भन्छ नि, लुकेका कुराहरू छन् भने, लुकेका कुरा छैनन् भनेदेखि, तर छैनन् भनेर भन्ने कसले क्लियर गर्ने हो अथवा अब सवाल के हुन्छ, सवाल के हुन्छ भने केही दिन यो राजनीतिक वृत्तमा चलेको चर्चा, अब 1-to-1 भेटमा त हामी हुँदैनौँ, संसारका मान्छेहरूको प्रवेश हुँदैन, तर एकजना पूर्व ब्युरोक्राटसँग मेरो कुरा भएको थियो। उहाँले के बताउनु भयो भने अनन्तजी एमसिसीको सवालमा अमेरिकन अधिकारीहरूले राजनीतिक दलका नेताहरूसँग भेट्दा प्रश्न गर्नुहुन्छ, तपाईहरूलाई एमसिसी एग्रिमेन्टमा चित्त नबुझेको के हो लिखित ल्याउनुहोस् न त। उहाँहरू अहिलेसम्म मौखिक रूपमा असन्तुष्टि जाहेर गर्नुहुन्छ, तर लिखित रूपमा यो बुदामा संशोधन वा यो बुदा चाहिँ मुलुकको हितमा छैन भनेर भन्न तयार हुनुहुन्न। र उहाँहरू चाहिँ भित्र टेबलमा बस्दा, 1-to-1 मिटिङमा बस्दा सपाट भाषा प्रयोग गर्नुहुन्छ। वी आर नोट लुकिङ फर एनी एमेन्डमेन्ट इन एमसिसी एग्रिमेन्ट, वी आर लुकिङ फर पोलिटिकल कमिटमेन्ट फ्रम गभर्मेन्ट अफ अमेरिका। अब बताइदिनुहोस्, यो त दुईटा न्यारेटिभ देखिएन। पब्लिक कन्जम्सनमा एउटा विषय चलिरहेको छ जुन हामीले नाङ्गो आँखाले देख्छौँ, सुन्छौँ, नेताहरूकै मुखबाट सुन्छौँ, होइन यो त संशोधन गरेर पास गर्नुपर्छ। तर ए बाबा हो, के चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरा तपाईँ अथेन्टिक ठाउँमा त पेश गर्नुहोस् न। त्यो गर्न चाहिँ केले रोक्छ? तपाईँ पास पनि गर्न नसक्ने, रिजेक्ट पनि गर्न नसक्ने, तर मुलुकमा चाहिँ वाहियातको डिबेट चलिराख्ने। तपाईँहरू त यो एमसिसीको हल्ला फिजाएर अर्कै धन्दामा लागेको देखिन्छ। फेरि यो त कता कता के नमिल्या जस्तो सबको ध्यान एकातिर, तर त्यो बिचमा चाहिँ एमसिसी नाङ्गलाको आलु जस्तो गुडिरहेछ। अब एमसिसीको एग्रिमेन्टमा एमेन्डमेन्ट गर्नुपर्ने कुराहरू त्यति म देख्दिनँ। जस्तो अघि भने नि, अब संसदले पास अनुमोदन गराउनुपर्छ भन्ने हाम्रो यहाँ एउटा इनिसिएसन छ, त्यसले त्यो भन्दैन। अर्को फेरि एमसिसीका विपक्षी दलहरू के भनिरहेछन् भने होइन, उसले चाह्यो भने जुनसुकै बहस पनि टर्मिनेसन गर्न सक्ने, अन्त्य गर्न सक्ने, हामी केही गर्न नसक्ने।
धारा 5 मा एग्रिमेन्टको धारा 5 मा प्रष्टसँग के भनेको छ भने 30 दिनको सूचना दिएर कुनै पनि पक्षले प्रोजेक्ट सम्झौता टर्मिनेसन गर्न सक्ने त्यस्ता प्रावधानहरू पनि छन्। त्यहाँ कुरो एमसीसी को सम्झौताभित्र हाम्रो अहित हुने लेखिएको छ। त्यो अहित हुने लेखिँदा लेखिँदै हामीले ब्लाइन्ड चेकमा सही गरे जस्तो गर्नु हुँदैन भन्ने होइन अनन्तजी। कुरो के हो भने के हो त यो सर फेरि प्रश्न फेरि के हो भने तपाईले यति बताइसकेपछि यदि ती सम्झौतामा लेखिएका एग्रिमेन्टहरू ठिक थिएन भने हिजो चाहिँ तपाईँ चाहिँ एग्रिमेन्ट गर्दा चाहिँ किन सिग्नेचर गर्नुभयो? त्यतिखेर तपाईँ किन पढ्नु भएन? भन्नु पर्थ्यो पहिला तपाईँ एग्रिमेन्टमा सिग्नेचर हान्ने, अहिले आएर चाहिँ त्यो सिग्नेचरमा यस्तो पो कुरा छ भनेर भन्ने, आम जनताका सामु प्रश्नसँग कुरा नराख्ने, यो त जनतासँग ठग्या जस्तो भएन? श्रीलङ्काको केसमा के भयो भने आयो सहमति नगर्दै त्यहाँ विवाद भएपछि एउटा चाहिँ स्वतन्त्र अध्ययन समिति बनाइयो। त्यो अध्ययन समितिले दिएको रिपोर्ट अनुसार हस्त नमस्ते धन्यवाद गरेर फिर्ता पठाइदियो, विवाद भएन। तर नेपालको हकमा के भएको छ भने हामी त इनिसियली डकुमेन्टमा त सिग्नेचर गरिसकेका छौँ, सम्झौतामै हस्ताक्षर गरिसक्यौँ हामीले। तपाईँको प्रश्न एकदम ठिक बिन्दुमा आइपुग्नु भयो। वास्तवमा हामीले त्यही बेलामा, म अहिले पनि फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, सम्झौता पत्रभित्र हाम्रो अहित हुने, हामीले झुक्नुपर्ने, हाम्रो सम्प्रभुता तल पर्ने त्यस्तो कहीँ भएको छैन। मैले नेपालीमा पनि अङ्ग्रेजीमा पनि 2-3 पटक के हो त यो भनेर पढेको छु। मेरो चासो र अहिले मुलुकवासीको चासो एमसीसी जो मैले 5वटा विपक्षको कुरा गरेँ नि, के ती पक्षहरूमा एमसीसीले कस्तो भूमिका खेल्छ? यो नितान्त इकोनोमिक प्याकेजको रूपमा हुन्छ कि हुँदैन? हामी प्रोजेक्ट सञ्चालन गर्ने, प्रोजेक्ट पिरियडभित्र लगानी गर्नुपर्ने क्षेत्रहरूमा 55 अरबको रुपैयाँ लगानी गर्ने, प्रोजेक्ट सम्पन्न हुने, एमसिए नेपालको अफिस क्लोज हुने, त्यत्तिकै हुन्छ कि त्यसपछि कुराहरू थप हुन थाल्छ? यो एमसीसी चाहिँ बिगिनिङ हुने, एन्ड नहुने, एन्ड धेरै कुराहरूमा गएर हुन्छ कि भन्ने महत्त्वपूर्ण चासो हो। त्यो चासोलाई चिर्नको निमित्त अहिले अरू केही, अनन्तजी मेरो फेरि पनि दोहोऱ्याएर भन्छु, केही पनि गर्नु पर्दैन। हामी फेरि डायलग गरौँ। हामीले एग्रिमेन्टमा सही गरिसकेको छौँ, हामी चुकिसक्यौँ। भोलि उनीहरूले भन्न सक्छ हिजो तिमीहरूको यो प्रश्न किन आएन, कन्फेस गरे हुन्छ, हो हामीले प्रशस्त गृह कार्य नगरेकै हो भनेर भन्दा तपाईँ गल्ती गर्नुहुन्छ भने गल्ती महसुस गर्दा के फरक पर्छ? तर अहिले भन्नु चाहिँ के पर्छ भने मुलुकभित्र व्यापक जनमानसमा व्यापक असन्तुष्टि छ। त्यो असन्तुष्टि चिर्नको निमित्त मैले 2-4वटा कुराहरूमा प्रश्न हुनै पर्छ। ती 2-4वटा कुरा के हुन्, भोलि इम्प्लिमेन्टेसनको पाटोमा के देखिन्छ, हामी लाचार त्यस बखत बन्नुपर्ने हो कि होइन भन्ने कुराको निष्कर्षमा नपुगिन्जेल चाहिँ एमसीसीको अब अनुमोदन गर्ने कुरा त्यो भारी हुनसक्छ, अलिकति महँगो साबित हुनसक्छ। यो एउटा पाटो क्लियर भयो। यदि हामीले उठेका प्रश्नहरूको सही जवाब चित्त नबुझाइकन गर्यो भने यो हाम्रो लागि महँगो साबित हुनेवाला छ। अब एकछिनको लागि हाम्रो पुरानो दैत्य सम्बन्ध छ अमेरिकासँग, सबैभन्दा पुरानो मुलुकलाई सहायता दिने देश हो। हाम्रो पुरानो मित्रताको हिसाबले दुःख परेको बेला सहायता गरेकै छन्। यदि हामीले एमसीसीलाई पास गरेनौँ र फिर्ता पठायौँ भने त्यसपछिका कम्प्लिकेसन्सहरू, त्यसपछिका जो भू राजनीतिका जुन अपव्ययहरूले खेल्दो रहेछ, अप्ठ्यारो पार्दो रहेछ, विभिन्न मञ्चहरूमा, विभिन्न रिजनल सेक्टर्सहरूमा हामीले त्यसको प्राइस तिर्नुपर्ने होला। त्यसको हामीले कतिपय चाहिँ अप्रिय घटनामा हामी चाहिँ त्यसको चाहिँ आई विटनेस हुनु पर्ला। त्यसको चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा हामीले प्रश्नको उत्तर दिनुपर्ने होला। यो यावत प्रश्नहरू त हाम्रो सामु एउटा अर्को ठुलो
प्रश्नको रूपमा रहेको देखिन्छ। के प्रश्न रहन्छ र यो? धेरै अगाडि एडम स्मिथले द वेल्थ अफ नेसन्स भन्ने एउटा पुस्तक लेखेका थिए झन्डै 300 वर्ष अगाडि। त्यहाँ उनी के भन्छे भने डिफेन्स इज बेटर देन अपुलेन्स। एक त अब अहिले के भने यो अनुदान लिँदै नलिऊ भन्ने कन्सेप्ट पनि त आइरहेछ नि। ऋण लिनुपर्छ लिऊ, ऋणको सदुपयोग पैसा कसरी सदुपयोग गर्नुपर्छ भन्ने कन्सर्न हुन्छ, चासो हुन्छ। ऋण लिनुपर्छ भने लिऊ, अनुदान नलिऊ भन्ने कन्सेप्ट पनि छ। हामीलाई एमसिसीले भोलि केही विग्रहहरू ल्याउँछ, हाम्रो भू राजनीतिको फाइदा उठाएर प्रशस्त प्लेहरू हुन थाल्छ भन्ने लाग्छ भने सिम्पली हामी अमेरिकालाई के भन्न सक्छौँ भने क्षमा गर्नुहोस्, हामी यो अनुदान स्वीकार्न सक्दैनौँ। त्यसको भोलि आउने प्राइस तिर्नुपर्छ। त्यसले भोलिदेखि हामीले हाम्रो पूर्व कालदेखि हामीलाई सहयोग गरेको मुलुक हो, भोलिबाट सहयोग बन्द हुन्छ अथवा अन्तर्राष्ट्रिय फोरममा अमेरिकन संलग्नता भएको ठाउँमा हामी एक्लिन्छौँ। यो चिन्ता किन लिने? यो चिन्ता समाधान गर्न खोजेर एमसिसी लिने र मुलुकभित्र डरलाग्दो विग्रह निम्त्याउनु भन्दा त अहिले नै अमेरिकालाई एमसिसी प्रोजेक्टमा चाहिँ गुड बाई भन्दिँदा त म त त्यस्तो केही भोलि पर्ने रिपरकसन, भोलि त्यसको प्राइस त्यति हेभी हुन्छ जस्तो त मलाई लाग्दैन। त अनुदान हामी लिन्नौँ हत्तापत्ता, तर यस्तो अनुदान त झन् पक्कै लिन्नौँ, किनभने यसले विग्रह निम्त्याउने कुराहरू प्रशस्त भएर त्यो अस्योर गर्न, त्यो आश्वस्त गर्न एमसिसी अमेरिकाले सकेन। कथम कदाचित मानिलिनुहोस् डाक्टर साहब, अमेरिकाको यो अनुदान हामीले लिएनौँ, अमेरिकाकै एलाइजहरूसँग त हाम्रो फेरि अन्य अनुदानका कार्यक्रमहरू चलिरहेका छन्। ती एलाइजहरू जसले चाहिँ हामीलाई सहयोग गरिरहेका छन्, भोलि यो प्रोजेक्टलाई फिर्ता पठाइसकेपछि उनीहरूको गुड लिस्टबाट हामी ब्याड लिस्टमा परिणत हुने सम्भावना रहन्छ कि रहँदैन? अब केही मुलुक अब छन् त शक्ति राष्ट्रहरूले बोलेपछि त्यसको पछाडि लाग्ने केही जापान जस्तो मुलुक पनि छ, युके जस्तो हामीले विगतमा हेरेका छौँ नि त। त्यस्तो हामीलाई गाह्रो पर्ने कुरा पटक्कै सम्भावना छैन म भनेर अहिले रुल आउट गर्दिनँ। त्यस्तो भएछ भने सो वाट। र अर्को कुरा के भने ती मुलुकहरूले पनि पछाडि के भने अमेरिकाको छुट्टै इन्ट्रेस्टको कारणले उनले गरेका थियो होला। अब नेपाल जस्तो एउटा गरिब मुलुक, हस्पिटालिटीहरू राम्रो भएको मुलुक, त्यहाँका पर्यटन आएर पनि त नेपालको बयान गरेर जान्छन् नि। प्रचुर मात्रामा प्राकृतिक स्रोत साधन भएको मुलुकले आफ्नो प्राकृतिक स्रोत साधन हार्नेस गरेर डेभलप गर्न सक्छ भने यो अमेरिका जस्तो मुलुकको कुरा सुनेर उसको क्लबमा बसिरहनु पर्ने आवश्यक छैन। त्यस्तो त्यो तपाईँको सङ्केत मैले बुझेँ होला। केही समय अब एउटा लिस्टबाटै हामी हटौँला, त्यो पनि म आशंका गर्न सकिन्छ। तर त्यसले भोलि हामीलाई फरेन रिलेसन्स नै हाम्रो कटअफ हुन्छ, फरेन एड अथवा फरेन लोन्सहरू नै हामीलाई प्राप्त नहुन सक्ने स्थिति आउँछ। त्यति टाढा चाहिँ त्यो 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 अहिले त्यसरी सोच्नु पर्दैन, त्यो जरुरी म देख्दिनँ। दुईटा स्कुल अफ थट जुन भयो, यसलाई न्यारो डाउन गर्नु अब गर्ने के त? तपाईँले 2-3वटा उपायहरू त बताउनु भयो, तर हाम्रो राजनैतिक नेतृत्व यसमा गम्भीर नभइकन आम पब्लिक फोरममा डिबेट गरे मात्रै हुँदो रहेनछ। सडकको न्यारेटिभले के चाहिँ सम्म गर्दो रहेछ भने अब लियो भने तिमीहरूको ठिक छैन है स्थिति, किनभने सबैको अगाडि आगामी निर्वाचन छ। त्यो निर्वाचन चाहिँ राजनीतिक दलहरूको लागि रणनीतिक रूपमा एकदमै महत्त्वपूर्ण छ। सबले कतै यो पास गरिसकेपछि निर्वाचनमा ठुलै खामियाजा भोग्नुपर्छ कि क्या हो भन्ने क्यालकुलेसन गरिरहेका छन्। दुई थरीका राजनीतिक दलहरू दुई थरीको माइन्डसेट र त्यसलाई सदुपयोग गर्ने स्थितिमा पुगेका छन्। एक थरीका राजनीतिक दलहरू जो अहिले यसलाई पास गराउने मानसिकतामा छन्, यसलाई पास गराएर अमेरिकी क्याम्पका विश्वासीला पात्र बन्नका लागि तछाड मछाड गरिरहेका छन्।
अर्का क्याम्पका मान्छे छन्, यो पास भयो भने यसलाई देखाएर तपाईँले उग्र राष्ट्रवादको अघि सङ्केत गर्नुभएको थियो, त्यो विषय ओह्रालेर चुनावमा फेरि अर्को किसिमको जनमत ल्याएर आएर फरक राजनीति गर्ने छन्। यी सबै कुरा हेर्दा त सबले एमसिसीको पक्ष वा विपक्षमा रहेकाहरू अवसरकै खोजीमा देखिन्छन्। त्यो अवसरको खोजीमा होलान् मान्छेहरूले, अवसर खोज्ने अर्को कुरा हो। अवसरको खोजी भन्दा पनि अब सत्तामा बस्नेहरू, नेतृत्व लिनेहरू वस्तुवादी हुनु पर्यो। मुलुकको हित केमा छ त्यो जान्नु पर्यो। चुनाव ठिक छ, भोलि ल यो एमसिसी ल्याएन भने एमसिसीका विपक्षधरहरूले चुनाव जित्ने अथवा एमसिसी ल्याउनेहरूले चुनाव हार्ने कुरालाई तफसिलको कुरा ठान्नु पर्यो। चुनाव हार्ने जित्ने कुरा होइन, एमसिसी हितमा छैन। यसले मुलुकभित्र अशान्ति ल्याउँछ, विग्रह ल्याउँछ भने त्यो विग्रह नल्याउने कुरा, अशान्ति नल्याउने कुरा, मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याएर भन्छु, नल्याउने कुरा, नेपाल क्रीडास्थल नहुने कुराको प्रत्याभूति नभइकन एमसिसी ल्याउनु हुँदैन। अब दुईटा पाटो रह्यो। नेपालले क्लियर गर्नुपर्ने आफ्नो जनतासँग एउटा पाटो, र यति विधि जनताको बीचमा विवादित भइसकेपछि अमेरिकाको सरकारले पनि नेपाली जनतालाई विश्वासमा नलिकन यहाँ बाई फोर्स इम्प्लिमेन्ट गराउन खोज्यो भने त्यसपछिको स्थिति। अमेरिकाको स्ट्यान्ड फेरि क्लियर देखिन्छ। जति पटक नेपालले क्लियर गर्नुहोस् भनिरहेका छन्, एग्रिमेन्ट गर्दा तपाईँहरूलाई सबै क्लियर भएकै थियो, त्यही नै हो हाम्रो स्ट्यान्ड भनेर भनिसक्दा उनीहरू अझै पनि एमसिसीका टर्म्स एन्ड कन्डिसनमा कन्सिडर गर्ने स्थितिमा त देखिँदैन अहिलेसम्म, वस्तुवादी भएर हेर्दा। होइन, उनीहरूले एमसिसीको फेरि पनि आनन्दजी, तपाईँ एमसिसीको टर्म्स एन्ड कन्डिसन्स जस्तो इन्डियालाई किन बिचमा ल्याउनु पर्ने भन्ने एउटा अहम प्रश्न त्यो आयो होइन। त्यो बाहेक अरू मैले डकुमेन्टमै चाहिँ हामी यो ढङ्गले भोलि प्ले गर्छु, त्यो ढङ्गले प्ले गर्छु, हाम्रो भित्रको अन्तर्य अर्को छ भनेको त छैन नि। त्यस कारण डकुमेन्टमा नजाउँ। मैले एग्रिमेन्ट किन गरेको त, कि त्यो 2017मा एग्रिमेन्ट गर्दा त्योभन्दा अगाडि बुझ्नुपर्ने कुरा त नितान्त टेक्निकल कुरा थियो। त्यो हामी प्रोजेक्ट कम्प्लिट गर्छौँ, प्रोजेक्ट पाउनको निमित्त कम्प्लायन्स गर्नुपर्ने कोभिनेन्ट्सहरू, शर्तहरू पुरा गर्छौँ। त्यो शर्त नितान्त इकोनोमिक हुनुपर्छ, नितान्त आर्थिक हुनुपर्छ, राजनीतिक इन्ट्रेस्टले अभिप्रेरित हुनु हुँदैन भनेर मात्रै एग्रिमेन्टमा सही गरिदिएको भए हुन्थ्यो। अब जे हुनु भइसक्यो, यु क्यानट मेक इट अनडन। अब चाहिँ हामीसँग भन्ने एउटै मजबुत तर्क के छ भने, के त साँच्चै हो इकोनोमिक प्याकेज मात्रै हो, अरू इन्ट्रेस्ट छैन। भोलि हामी जनताको अगाडि हामी राष्ट्रद्रोह गरेको, हामीले मुलुकको अहित गरेको, मुलुकको सम्प्रभुतामाथि खेलबाड गरेको भन्ने ढङ्गले हामी बदनाम हुनु त पर्दैन भन्ने पक्षमा सवाल जवाफ गर्नु पर्यो। अर्को 6 महिना लिए हुन्छ, मैले भने नि अर्को 6 महिना 4 वर्ष भयो, 1 वर्ष अरू सही, के फरक पर्छ? टोलीहरू आउला, फातिमाको टोली आयो, अर्को टोली आउला, कन्भिन्स त मेरो अवस्था हेरिदेऊ विधाता, म कुन अवस्थामा छु, मेरो मुलुकभित्र दिन प्रतिदिन कुन खालको रेसेन्टमेन्ट हुँदैछ, त्यो रेसेन्टमेन्टलाई मैले नजरअन्दाज गर्नै सक्दिनँ। त्यसकारण त्यो नजरअन्दाज नगर्ने हो भने मैले केही कुरामा प्रष्ट हुनुपर्छ, केही कुरा जनतालाई जवाफ दिनुपर्छ, जनतालाई मैले विश्वस्त पार्न सक्नुपर्छ भन्ने ढङ्गले कन्भिन्स गर्न कुन चाहिँ आइतबार कति गाह्रो छ र? छैन। उनीहरू त आएका, मैले अघि नै भने नि, अब मैले हङकङको ओके वेल, हामी अन्ततिर आइपुग्दा चाहिँ अन्त्यमा चाहिँ मलाई सोध्न मन लागेको भने हाम्रो राजनैतिक नेतृत्वको खुट्टा किन कामेको? त्यसो भए सरी, हामी एक्सेप्ट गर्न सक्दैनौँ भन्न पत्र लेख्न, 2 लाइनको पत्र लेख्न कुन चाहिँ आइतबार मङ्गलबार सोमबार कुरेर बसेको, वा लिन्छौँ भने हाम्रो यो कन्डिसन हो क्लियर गर भने भन्नलाई किन गाह्रो भएको?
अब यो राजनीतिक नेतृत्वको कुरा निकालिहाल्नुभयो। मैले यो भ्रष्टहरूको बस्ती भनेर अघि नै भनिसकेँ, बिचौलियाले गाँजेका मान्छेहरू भनेर भनिसकेँ। एमसिसीको प्याकेज यहाँ ल्याउनको निमित्त अदालतलाई नै कसरी इन्फ्लुएन्स गरियो होला, यहाँ के इन्फ्लुएन्स भयो होला, अदालतले 24 घन्टाभित्र फलाना प्रधानमन्त्री बनाऊ भनेर किन परमादेश जारी गर्यो होला। यहाँ पुरानो त्यो पर्दाभित्रको कुराहरू त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, आशंका गर्न सक्नुहुन्छ है। किटानीका साथ भन्न अनन्तजी गाह्रो पर्छ, यहाँ गाह्रो पर्छ। त्यस कारण अब त्यो पर्दाभित्र तपाईँ एउटा कमिटमेन्ट गर्नुहुन्छ, पर्दा बाहिर जनतामा आएपछि हो जनताको त यो स्तरको सोचाइ पो छ त भन्नुहुन्छ। अनि खुट्टा त्यस्तो मान्छे खुट्टा नकापे कसको? तपाईँ र मेरो काप्ने? तपाईँ र मैले त केही त्यस्तो गरेका छैनौँ, हाम्रो खुट्टा किन काट्नुपर्छ? कारण के हो? यिनीहरूको खुट्टा काट्ने भनेको न एमसिसीमा केही पक्षहरू विवादग्रस्त छन्, ती पक्षहरूलाई नहेरिकन हामी एमसिसी गर्दैन, जुन टोली आए पनि तपाईँहरू निश्चिन्त रहनुहोस्, हामीलाई केही समय दिनुहोस् भन्न सक्ने सामर्थ्य पहिला देखाउनु पर्यो नि त। सामर्थ्य नदेखाउनुको अर्थ अब भित्रभित्र ठुलै चलखेलहरू नभइसके कि, अनि चलखेल भइसकेपछि तपाईँले मलाई आफ्नो मान्छे बनाइसकेपछि त मैले त मेरो मुलुकको इन्ट्रेस्ट भाँडमै जाओस् भनेर तपाईँको इन्ट्रेस्ट पुरा गर्न म लाचार भइसकेँ कि के थाहा अब यो मैले भन्न खोजेको सङ्केत बुझ्नुहोस्। योभन्दा बढी मैले के भनौँ? यति हुँदाहुँदै पनि डाक्टर साहब, यदि दलहरू जनताका प्रश्नहरूलाई नजरअन्दाज गरेर एउटा म्याथमेटिक्सको हिसाबमा संसदबाट यसलाई अनुमोदन गर्यो भने मुलुकभित्र भोलिका दिनमा हुन सक्ने सम्भावित क्राइसिसलाई ह्यान्डल गर्न हामी सक्षम हुन्छौँ। अब कसले ह्यान्डल गर्ने? अनन्तजी, एउटा कुरा के भने बुझिएको एउटा जनसमूहलाई नियन्त्रण गर्न सकिन्छ। अराजक जनसमूह भयो भने त्यसलाई कहिले नियन्त्रण गर्ने? बुझेको जनसमूह कसको पक्षमा हुन्छ? राजनेताको पक्षमा हुन्छ। राजनेताले सम्झाउन सक्छ। हिजो मदन भण्डारीलाई सम्झाउनुहोस् न, हाम्रा कार्यकर्ताहरू सधैँ हडताल गर्न जानु हुँदैन, छोड्नुहोस् अब हडताल भनेर विड्र गराएका पनि थिए। त्यो राजनेतामा हुनुपर्ने गुण त्यस्तो हुन्छ। हामीसँग राजनेता छैनन्, अनि राजनेता नभएपछि भोलि एमसिसी आयो, ल देश बेच्यो, सम्प्रभुता गयो, अब अफगानिस्तान हुने भयो नेपाल, अब चीन बढी एक्टिभ रहन्छ, अब अमेरिका बढी एक्टिभ रहन्छ, अरूको खेलहरू त छँदै थियो भन्ने चर्चा बढ्ने र त्यही बेलामा अहिलेको अराजक अहिले जो छ नि, अब उसँग उसको तर्कमा मैले विपक्षीको तर्क भने केही दम छ, तर त्यो भोलि अराजक भइदियो भने त्यो अराजकतालाई सम्हाल्न त अलिकति गाह्रो पर्छ कि? त्यो अराजकतालाई सम्हाल्न त कि त्यो स्पेनमा फ्रान्सिस्को फ्रेन्को भन्ने एउटा निस्केको थियो नि मेट्रो जेनरल जमानामा, जसले 50-60 वर्ष शासन गरेपछि चार्ल्स सेकेन्डलाई बिउताइदियो नि, कि त्यस्तो कोही आउनु पर्यो? त्यस्तो कोही नेपालमा आउने सम्भावना छैन। अहिलेको नेतृत्वबाट यो यहाँ भोलि सडकमा हुने जो अप्रिय दृश्यहरू आकलन गर्नुहोस् न, आशंका मात्रै गर्नुहोस्। अहिले त्यसको खोइ म त्यो सुरुङ अन्धकार सुरुङभित्र जब यहीँसम्म बत्ती नै छैन, त्यो मैले अहिले आकलनै गर्न सक्दिनँ। त्यस कारण त्यो नहुन दिन सकिन्छ विधाता, किन त्यो दिने? एमसिसी अहिले केही समय होल्ड गर्नुहोस्, सिम्पली मेरो भनाइ। मैले भने एमसिसी ल्याउनै नहुने प्याकेज होइन, 56 अरबको थैली हो, तर यथास्थितिमा जनतालाई प्रत्याभूत नगराइकन, जनता आश्वस्त नभइकन यहाँ निस्केका इस्युहरू, यो इस्युको जवाफ यो, यो इस्युको जवाफ यो, यस्तो केही होइन भन्ने नभइकन, अमेरिकन उपविदेश मन्त्रीले आइपिएसको अङ्ग हो भनेर भनेको कुरा किन भने? इकोनोमिक प्याकेज भन्ने त्यही मुलुकको उपमन्त्रीले किन त्यसो भन्छ?
यस्ता कुराहरू डाउन टु अर्थ, गाउँ गाउँमा नपुगिकन, बस्ती बस्तीमा नपुगिकन एमसिसी इन्डोर्स गर्ने कुरा मलाई लाग्छ ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। हाम्रो राजनैतिक नेतृत्व र हामी चनाखो हुनुपर्छ। देशको हितमा छ भने यदि विशुद्ध तपाईँले भने जस्तै यो इकोनोमिक प्याकेज मात्रै हो भने लिनलाई कुनै कठिनाइ छैन। तर त्यो सँगै केही अपव्ययहरू जस्तै जुन प्रकारका आशंकाहरू हाम्रो रहेको छ ती आशंकालाई नचिरिकन यदि ल्याउने हो भने यो मुलुकको हितमा हुँदैन भने तर्कना यो जोरदार तर्क हो र आम जनताको पनि बुझाइ यही नै हो। यसमा हामी चाहिँ स्ट्यान्ड लिनुपर्छ। राजनीतिक दलहरू पनि खुट्टा कमाउनु हुँदैन। यस वा नो भन्नलाई जुन प्रश्नहरू छ त्यसको उत्तर खोज्नु पर्छ। डाक्टर साहब धन्यवाद दिन चाहन्छु संवादको लागि। एकदमै महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले। महत्त्वपूर्ण विषय हो। देश र जनतालाई सर्वोपरि ठान्नुको विकल्प छैन। देश र जनताभन्दा ठुलो केही हुन सक्दैन। धन्यवाद डाक्टर साहब। स्वागत छ आनन्द। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भू अर्थ राजनीतिक विकासविद डाक्टर नारायण नरसिंह खत्री। आजको लागि यो संवाद यति नै। एमसिसीको जनताको प्रश्नको उत्तर खोज्ने हामी निरन्तर प्रयासरत रहने नै छौँ। हामी जनता र देशको पक्षमा उभिनलाई कुनै पनि शनिबार आइतबार मङ्गलबार कुर्नै पर्दैन। तपाईहरूको आवाजलाई बुलन्द गर्ने काममा हामी डटिरहनेछौँ, लडिरहनेछौँ। देश र जनतालाई जोगाउने काममा सदैव एक कदम अगाडि पाइला सारिरहनेछौँ। आजको लागि संवाद यति नै। सम्बोधी युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।